साथीहरु अहिले जुन स्क्रिनमा तपाईले देखिरहनु भएको छ यदि तपाईहरु पनि यस्तै किसिमको भिडियो एडिट गरेर आफ्नो टिकटकमा अपलोड गर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। यो भिडियो मार्फत म तपाईहरुलाई यस्तो भिडियो कसरी एडिट गर्न सकिन्छ भनेर सजिलो तरिकाले सिकाउने छु। अहिलेसम्म तपाईहरु हाम्रो च्यानल नयाँ हुनुहुन्छ, च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु र नजिकै रहेको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनु होला, ताकि आउँदा दिनहरुमा यस्तै किसिमको मैले ट्युटोरियल लिएर आउँछु भने सबैभन्दा पहिला तपाईकोमा पुग्नेछ। अब ढिला नगरिकन हामी जाउँ भिडियोतर्फ। त्यो भन्दा पहिला यो भिडियोलाई एक लाइक गरिदिनु होला। सो आज हामी यस्तो खालको भिडियो एडिटिङ चाहिँ क्यापकट एप्लिकेसनबाट गर्न गइरहेका छौं। तपाईहरुले त्यसको लागि क्यापकट एप्लिकेसनलाई आफ्नो फोनमा इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसपछि क्यापकट एप्लिकेसनलाई ओपन गर्नु होला, न्यू प्रोजेक्टमा जानु होला, फोटोजमा जानु होला। फोटोजबाट तपाईहरुले यहाँ 54 वटा फोटोलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। यसरी हामीले सम्पूर्ण फोटोहरुलाई सिलेक्ट गरिसकेपछि तपाईले जस्ट यो एड बटनलाई प्रेस गर्नु होला र एड गर्नु होला। त्यसपछि हामीले यसको फर्मेटलाई चेन्ज गर्नुपर्ने हुन्छ। त्यसको लागि स्लाइड बारमा आउनु होला। तपाईहरुले यहाँ फर्मेटको आइकन देख्न सक्नुहुनेछ, जस्ट यसलाई क्लिक गरिदिनु होला। त्यसपछि तपाईहरुले 16:9 लाई सिलेक्ट गर्नु होला। 16:9 लाई सिलेक्ट गरिसकेपछि सम्पूर्ण फोटोलाई दुईवटा फिंगरको सहायताले यसरी रोटेट गरेर स्क्रिनमा फिट गर्नु होला। सम्पूर्ण फोटोलाई तपाईले मैले जसरी दुईवटा औंलाको सहायताले स्क्रिनमा रोटेट गरेर फिट गरिदिनु होला। यसरी सम्पूर्ण फोटोलाई फिट गरिसकेपछि बाँकी कारबाही के गर्ने भनेर म तपाईलाई सिकाउने छु। त्यसको लागि तपाईले केही समय धैर्य गर्नु होला। यसरी तपाईहरुले सम्पूर्ण फोटोहरुलाई रोटेट गरेर स्क्रिनमा फिट गरिसक्नु भएपछि अब फोटोको ड्युरेसनलाई मिलाउनु पर्ने हुन्छ। सम्पूर्ण फोटोको ड्युरेसन मिलाउनको लागि जस्ट तपाईहरुले थोरै स्क्रल राइट गर्नु होला। त्यसपछि सेन्टरको पोइन्टबाट यो खाली ठाउँबाट यसरी तपाईले सम्पूर्ण फोटोहरुलाई दुईवटा फिंगरको सहायताले जुम गर्नु होला, फुल जुम गर्नु होला। यसरी सम्पूर्ण फुल जुम भइसकेपछि स्टार्टिङ पोइन्टमा आउनु होला। पहिलो फोटोको ड्युरेसन हामीले 0.6 सेकेन्डको मात्रै बनाउनु पर्ने हुन्छ। आज म तपाईहरुलाई सजिलो तरिकाले फोटोको ड्युरेसन मिलाउन सिकाउने छु। त्यसकारणले गर्दाखेरि यो भिडियोलाई ध्यान दिएर हेर्नु होला। साथीहरु, एउटै फोटोमा हामीले धेरैवटा ट्रान्जिसन यहाँ देख्न सक्छौं। तपाईले यहाँ 0.11 सेकेन्डको ट्रान्जिसन यहाँ देख्न सक्नुहुनेछ। जस्ट हामीले यो ट्रान्जिसनलाई गनेर स्प्लिट गर्नुपर्ने हुन्छ। ध्यानपूर्वक हेर्नु होला है त। सर्वप्रथम हामीले पहिलो ट्रान्जिसनलाई गर्ने 1 2 3 4 5 6 यसरी हामीले 6 वटा ट्रान्जिसनलाई गनिसकेपछि हामीले 0.6 सेकेन्डको मात्र बनाउन लागिरहेका छौं भनेपछि यसको सेन्टरमा, अब दुईवटाको सेन्टरमा यसको र यो ट्रान्जिसनको सेन्टरमा क्रसरलाई राख्नु होला। यसरी क्रसरलाई राखेर तपाईले फोटोलाई एकचोटी टच गर्नु होला। त्यसपछि यहाँ स्प्लिटको अप्सन देख्न सक्नुहुन्छ, जस्ट स्प्लिटलाई ओके गरिदिनु होला। त्यसपछि तपाईले यहाँ डिलिटको अप्सन देख्न सक्नुहुन्छ, जस्ट यसलाई तपाईले डिलिट गरिदिनु होला। तपाईले यहाँ देख्न सक्नुहुन्छ पहिलो फोटोको ड्युरेसन 0.6 सेकेन्डको भइसकेको छ। यो तरिकाले तपाईले सम्पूर्ण फोटोहरुलाई म्यानेज गर्नुपर्ने हुन्छ। पहिलो फोटोको ड्युरेसन मिलाइसकेपछि तपाईहरुले अब 4 वटा फोटोलाई 0.4 सेकेन्ड बनाउनु होला। त्यसको लागि पनि तपाईले फोटोको ट्रान्जिसन गर्न सक्नुहुन्छ। 1 2 3 4 यसरी गनेर तपाईले यसको अन्तिम पार्टमा क्रसरलाई राख्नु होला र फोटोलाई टच गरेर स्प्लिट गरेर डिलिट बटनलाई दुईचोटी प्रेस गर्नु होला, डिलिट हुन्छ। त्यसपछि तपाईले यहाँ डेमो देख्न सक्नुहुन्छ 0.4 सेकेन्ड मात्रै रहेको छ। यही तरिकाले तपाईले बाँकी 3 वटा फोटोलाई पनि यसरी बनाउनु पर्ने हुन्छ। मैले जसरी नै स्प्लिट गर्ने, डिलिट गर्ने दुईटा भयो। त्यसपछि अर्को फोटोमा पनि जाने, यहाँ गएर यसलाई पनि थोरै सेन्टरमा पार्नु पर्ने हुन्छ। स्प्लिट गर्ने, डिलिट गर्ने। यो तरिकाले तपाईहरुले 4 वटा फोटोलाई 0.4 सेकेन्ड बनाउनु होला। मैले जसरी नै स्प्लिट, डिलिट। त्यसैगरी अब 10 वटा फोटोलाई तपाईले 0.3 सेकेन्डको बनाउनु होला। त्यही तरिकाले तपाईले क्रसरलाई राख्नु होला र स्प्लिट गर्नु होला, डिलिट गरिदिनु होला। त्यसपछि अर्कोलाई पनि फोटोलाई यसरी नै सिलेक्ट गर्नु होला। यहाँ गएर तपाईले स्प्लिट गरेर डिलिट गर्नु होला। यसरी तपाईले जान्नु भएन भने ड्र्याग गरेर बनाउन सक्नुहुनेछ र यसो गर्दा पनि तपाईले बुझ्नु भएन भने कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। म तपाईलाई
सजिलो तरिकाले सिकाउने छु। 10 वटा फोटोलाई तपाईले 0.3 सेकेन्ड बनाइसकेपछि अब हामीले 14 वटा फोटोलाई 0.2 सेकेन्ड बनाउनु पर्ने हुन्छ। त्यसको लागि पनि तपाईले त्यही तरिकाले सेन्टरमा राख्नु होला, स्प्लिट गरिदिनु होला, डिलिट गरिदिनु होला। यही तरिकाले 14 वटा फोटोलाई पनि 0.2 सेकेन्ड नै बनाउनु होला। यही तरिकाले 14 वटा फोटोलाई तपाईले 0.2 सेकेन्ड बनाइसकेपछि अब तपाईहरुले बाँकी 25 वटा फोटोलाई 0.1 सेकेन्ड बनाउनु पर्ने हुन्छ। त्यसको लागि पनि तपाईले फोटोको ट्रान्जिसन चेन्ज हुने ठाउँमा क्रसरलाई राखेर स्प्लिट गर्नु होला। सम्पूर्ण फोटोलाई यो तरिकाले स्प्लिट गर्दै सम्पूर्ण फोटोलाई एडिट गर्न सक्नुहुनेछ। तपाईले ड्युरेसन मिलाउन सक्नुहुनेछ। सम्पूर्ण फोटोको ड्युरेसन मिलाइसकेपछि अब हामीले यसमा एनिमेसन एड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईहरु फोटोको सुरुमा आउनु होला। पहिलो फोटोलाई तपाईले बाइसेक्ट एनिमेसन दिनुपर्ने हुन्छ। त्यसको लागि तपाईले पहिलो फोटोलाई टच गर्नु होला। यो एनिमेसनको अप्सन देख्न सक्नुहुन्छ। यसलाई क्लिक गर्नु होला, कम्बोमा जानु होला। कम्बोमा तपाईले बाइसेक्ट एनिमेसन यहाँ फेला पार्नु हुनुहुन्छ। तपाईले त्यसलाई एप्लाई गर्न सक्नुहुन्छ अथवा तपाईले अरु कुनै तपाईलाई मन लागेको इफेक्ट अथवा एनिमेसन पनि यहाँ एड गर्न सक्नुहुन्छ। म चाहिँ यहाँ बाइसेक्ट एनिमेसन एप्लाई गर्दछु। त्यसपछि दोस्रो फोटोलाई तपाईले सिलेक्ट गर्नु होला र कम्बोमा जानु होला। कम्बोमा गएर यसलाई तपाईले पेन्डुलम टु एनिमेसन दिनु होला। सम्पूर्ण फोटोलाई तपाईले अब पेन्डुलम टु एनिमेसन यो तरिकाले ब्याक नगरिकन सम्पूर्ण फोटोलाई पेन्डुलम टु एनिमेसन एप्लाई गर्न सक्नुहुनेछ। अथवा अरु बाँकी तपाईलाई अरु राम्रो लाग्छ भने अरु कुनै एनिमेसन पनि एड गर्न सक्नुहुनेछ। त्यसपछि तपाईहरुले इफेक्ट लगाउनको लागि सुरुको फोटोमा आउनु होला। सुरुको फोटोमा आइसकेपछि तपाईहरुले यहाँ इफेक्ट भन्ने आइकन तल देख्न सक्नुहुनेछ स्लाइड बारमा। जस्ट यसलाई क्लिक गर्नु होला। भिडियो इफेक्टलाई क्लिक गर्नु होला। त्यसपछि यहाँ ट्रेन्डिङमा रहेका कुनै पनि इफेक्ट अथवा तपाईले यहाँ मोडमा गएर तपाईले मेटेरियर इफेक्ट पनि यहाँ एड गर्न सक्नुहुन्छ। अथवा कुनै पनि तपाईलाई इफेक्ट लगाउन मन लाग्छ त्यो इफेक्ट तपाईले यहाँबाट एड गर्न सक्नुहुनेछ। म चाहिँ अहिले मेटेरियर इफेक्ट यहाँ एड गर्न गइरहेको छु। मेटेरियर इफेक्टलाई एड गरेर यो टिक मार्कलाई ओके गरिदिने। त्यसपछि तपाईहरुले यो इफेक्टलाई फोटो भरि मात्रै बनाउनु पर्ने हुन्छ। त्यसको लागि तपाईले जुम क्लोज गर्नु होला। जुम क्लोज गर्नु भएपछि अलिकति तपाईलाई सजिलो हुन्छ। त्यसपछि यहाँ टच गरेर तपाईले ड्र्याग गर्नु होला र फोटो पहिलो फोटो भरि मात्रै यसलाई एप्लाई गरिदिनु होला। त्यसपछि तपाईले सम्पूर्ण फोटोहरुमा यसलाई कपी गर्दै एप्लाई गर्न सक्नुहुनेछ। त्यसैलाई तपाईले इफेक्टमा टच गर्नु होला। इफेक्टमा टच गरिसकेपछि यहाँ स्लाइड बारमा कपीको आइकन देख्न सक्नुहुनेछ। यसलाई टच गरिदिनु होला र ड्र्याग गरेर यसलाई पनि ड्र्याग गरेर मिलाउनु होला। फेरि कपी गर्नु होला। सम्पूर्ण फोटोमा यो तरिकाले कपी गर्दै तपाईले मेटेरियर इफेक्टलाई एप्लाई गर्न सक्नुहुनेछ। अथवा तपाईले नयाँ अरु कुनै इफेक्ट लगाउन चाहनुहुन्छ भने तपाईले भिडियो इफेक्टमा गएर चेन्ज गर्न सक्नुहुनेछ। यो तरिकाले सम्पूर्ण फोटोहरुमा एप्लाई गर्नु होला। मैले चाहिँ अहिले यहाँ लङ ड्युरेसनको फोटोलाई मात्रै इफेक्ट एड गरेको छु। त्यसपछि तपाईहरु भिडियोको अन्तिममा आउनु होला। अन्तिममा आएर यहाँ क्यापकटको वाटरमार्क रहेको हुन्छ। त्यसलाई सिलेक्ट गरेर डिलिट गर्नु होला। त्यसपछि आएर तपाईहरुले यहाँ एक्सपोर्टिङको बटन माथि देख्न सक्नुहुनेछ। यसलाई टच गरेर यो भिडियोलाई 100% एक्सपोर्ट हुन दिनु होला। अझै बाँकी एडिटिङ गर्न रहेको छ साथीहरु, बीचमा स्किप नगर्नु होला। अन्तिमसम्म भिडियोलाई हेर्नु होला। केही समय तपाईहरुले धैर्य गर्नुपर्ने हुन्छ। यसको लागि अलिकति टाइम लिन सक्छ। यो 100% यसरी एक्सपोर्टिङ भइसकेपछि तपाईले डन बटनलाई प्रेस गरेर डन गर्नु होला। त्यसपछि फेरि तपाईहरु न्यू प्रोजेक्टलाई क्लिक गर्नु होला। भिडियोमा जानु होला। अहिले बनाएको भिडियोलाई सिलेक्ट गरेर एड गर्नु होला। यसरी एड गरिसकेपछि अब हामीले यसको फर्मेटलाई चेन्ज गर्नुपर्ने हुन्छ। यहाँ तल स्लाइड बारमा तपाईले फर्मेटको अप्सन देख्न सक्नुहुनेछ। यसलाई क्लिक गरेर अब हामीले टिकटकको साइज 9:16 लाई सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईहरुले भिडियोलाई रोटेट गरेर स्क्रिनमा फिट गर्नु होला।
अब हामीले यो भिडियोमा साउन्ड एड गर्नुपर्ने हुन्छ। अडियो एड गर्नको लागि जस्ट तपाईहरुले यो ब्याक बटन देख्न सक्नुहुनेछ, दुईवटा एरोलाई जस्ट क्लिक गर्नु होला। त्यसपछि एउटा एरो आउँछ, यसलाई पनि क्लिक गर्नु होला। यसरी क्लिक गरिसकेपछि यहाँ एड अडियोको तपाईहरुले आइकन देख्न सक्नुहुनेछ। जस्ट यो प्लसको आइकनलाई क्लिक गर्नु होला, यो एक्सट्र्याक्ट फोल्डरलाई क्लिक गर्नु होला। त्यसपछि यो भिडियोलाई सिलेक्ट गरेर तपाईले इम्पोर्ट साउन्ड अन्लीलाई क्लिक गरिदिनु होला। यो भिडियोको लिंक म यही भिडियोको डिस्क्रिप्सनमा राखिदिने छु, त्यहाँबाट तपाईले डाउनलोड गरेर यसको अडियोलाई मात्रै इनपुट गर्न सक्नुहुनेछ। अहिले हाम्रो भिडियोमा साउन्ड आइसकेको छ, तपाईले यहाँ देख्न सक्नुहुनेछ। हाम्रो भिडियो फाइनली तयार भइसकेको छ। अब तपाईले यहाँ भिडियोको अन्तिममा क्यापकटको वाटरमार्क रहेको हुन्छ, यसलाई सिलेक्ट गरेर डिलिट गरिदिनु होला। यसरी डिलिट गरिसकेपछि तपाईले एक्सपोर्टिङ बटनलाई प्रेस गरेर यसलाई 100% एक्सपोर्ट हुन दिनु होला। यो भिडियो कस्तो लाग्यो साथीहरु कमेन्ट बक्समा कमेन्ट राख्दिनु होला र आगामी दिनहरुमा कस्तो किसिमको भिडियो चाहनुहुन्छ त्यो पनि कमेन्ट बक्समा राख्नु होला। र अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकनलाई प्रेस गरेर हाम्रो च्यानलसँग जोडिनु होला। बाँकी अर्को दिन नयाँ भिडियो ल्याउने बाचाका साथ अहिलेलाई बाइ बाइ। त्यसपछि डन गरिदिनु होला। तपाईको फोटो ग्यालरीमा जान्छ, त्यहाँबाट तपाईले टिकटकमा प्रयोग गर्न सक्नुहुनेछ।